नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। आज प्रत्येक वर्षको 27 जुलाईलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत शहीद दिवसको बिदाको रूपमा घोषणा गरेको आधिकारिक सूचना जारी गरिएको छ। कालेबुङमा 32 वर्षीय वाहन चालक बिभु मिजारको हत्या भएको घटना प्रकाशमा आएको छ। अलगढा थानाका ओसी शंकर देले दिएको जानकारी अनुसार कालेबुङ डोंगरा निवासी चालक मिजारको वाहनलाई सोमबार एकजना व्यक्तिले कालेबुङदेखि लाभाको कुवापानीसम्म भनेर रिजर्भ लगेका थिए भने साँझसम्म पनि चालक मिजार सम्पर्कविहीन भएपछि खोजी कार्य सुरु भएको र आज बिहान वाहन रोकिएको ठाउँमा करिब 50 फुट तलतिर जंगलमा चालक बिभु मिजारको शव रगताम्य अवस्थामा भेटिएको पुलिस अधिकारी देले जानकारी दिएका छन्। तिनको घाँटी र अनुहारमा धारिलो हतियारले काटेको निशान रहेको छ भने खोजी कार्यमा लाभा ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरूले पनि सहयोग गरेका थिए। चालक मिजारको हिजो दिउँसो नै हत्या भएको हुन सक्ने अनुमान गरिएको छ भए पनि हत्याराको भने पत्तो लागेको छैन। पुलिसले हत्यारालाई पक्राउ गर्न गहन अनुसन्धान सुरु गरेको छ। यसैबीच चालक महासंघले उक्त हत्याकाण्डको विरोध जनाउँदै हत्यारालाई पक्राउ गरी कठोर सजाय दिनुपर्ने माग गरेको छ। गोर्खा बेरोजगार प्राथमिक शिक्षक संगठनका अध्यक्ष सुदन गुरुङले आज हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई भेट गरेका छन्। उक्त भेटवार्तामा सुदन गुरुङले जीटीए अधीनस्थ प्राइमेरी स्कुलहरूमा अवैध रूपमा शिक्षकहरूको नियुक्ति बारेमा पार्टी अध्यक्ष अजय एडवर्डलाई अवगत गराएका छन् भने अध्यक्ष एडवर्डले सुदन गुरुङलाई जीटीए को अधीनस्थ प्राइमेरी स्कुलहरूमा अवैध रूपमा शिक्षकहरूको नियुक्ति बारे जीटीए सभामा आवाज उठाइदिने वचन दिएका छन्। स्विजरल्यान्डको वेसल ट्याटुमा देशको झण्डा फरफराएर कुमेदी वृद्धाश्रमका गोर्खा ब्यान्ड कालेबुङ आइपुगेका छन्। 25 जुलाईको दिन सिलगढी आइपुगेका टोली सिलगढीमै बसेका थिए भने आज बिहान सिलगढीबाट कालेबुङ पुगेका हुन्। यसै क्रममा उक्त टोलीलाई सालुगुडादेखि कालेबुङसम्म नै मानिसहरूले भव्य स्वागत जनाएका छन्। एकदमै प्राउड फिल गरिरहेको छ। हामीलाई कालेबुङले चिनाउन चाह्यो, एउटा मौका भयो संसारमा कि कालेबुङ भन्ने जग्गा पनि छ भनेर। अनि बधाई दिन्छु हाम्रो इन्डियन होम्सलाई, जुन प्रकारले एउटा राम्रोसँगले उहाँले प्रदर्शन गर्यो र कालेबुङको विश्वमा नै नाम राख्न सक्षम भयो। मिरिक थर्बु दुप्टिन समष्टिका मेम्बर अन ड्युटी भारप्राप्त सभासद मिलेश राईले मंगलबार मिरिकको पीएचई कार्यालयको भ्रमण गरी वस्तुस्थितिको जानकारी लिएका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा पीएचई मिरिक क्षेत्रका भारप्राप्त गरेका सभासद मिलेश राईले आफूलाई जीटीए अध्यक्ष अनित थापाले मिरिक क्षेत्रका लागि मेम्बर अफ ड्युटीको भार सुम्पिएपछि आज प्रथम पटक भ्रमणमा आएको बताउँदै पीएचई विभागको समस्यासँगै अन्य समस्याहरू पनि समाधान गर्दै जाने दाबी गरेका छन्। आज प्रथम जीटीए सभामा सभासद भइसकेपछि एमओडी मिरिकको प्रथम भ्रमण हो पीएचई अफिसमा है। र अब अफिसको त हामीले विगतमा देखिसकेको कुरा हो है। हाम्रो मेन सब डिभिजन माथि खरसाङमा सेटअप छ र अहिले हामी यो ब्रान्च मिरिकको ब्रान्चमा एउटा छौँ। तर मिरिक सब डिभिजन घोषणा भइसकेपछि अब हाम्रो यो उत्तरदायित्व हुन्छ। हामी भोलिको जीटीए सभामा यो अफिसको जुन मर्यादा छ यसलाई बढाएर लानु छ है। र एउटा पब्लिक रिलेटेड एउटा अफिस हो है र यसलाई हामी अब काम गर्नु छ। त्यसकै लागि आज म निरीक्षणको लागि प्रथम अफिसमा आएको थिएँ। घुम बालबालिका प्राथमिक पाठशालाको माथिल्लो गान्धी रोडमा पानीको नाला समस्यालाई लिएर सार्वजनिक भएको खबर 12 घण्टा बित्दा नबित्दै आज समष्टिको सभासद प्रमस्कर ब्लोनको उपस्थितिमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अभियन्ताहरूले समस्याको नापजोक गरेको फोरमका सभापति साङ्गे डुक्पाले जानकारी दिएका छन्। नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई हिजै मात्रै हामीले यो घुम गान्धी रोडको छेउको यो पानी जमेको विषयमा एउटा हामीले मिडियामा न्युज दिएको थियौँ। यो न्युज दिएको 12 घण्टा बित्दा नबित्दा यहाँबाट जुन चाहिँ आज
सभासदले पनि यसमा स्थलगत भ्रमण गर्नुभएर सभासद घुमजोरबुङ्गो समष्टिका सभासद श्रीमान प्रमोस्कर ब्लोमज्यूले पनि यसमा ठुलो हामीलाई सहयोग गर्नुभयो। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज बिहान डीपीएच रोडमा स्थित पूर्व विधायकहरूको कार्यालय कम गेस्ट हाउसको विधिवत उद्घाटन गरेका छन्। उक्त अवसरमा मन्त्रीहरू, विधायकहरू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। केवल 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot. AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is grey color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525. 8327272929.
विश्रामपछि समाचार फेरि विस्तारमा। आज ब्रह्माकुमारीद्वारा गान्तोकमा ट्राफिक पुलिसहरूलाई राखी बाँधेर नराम्रो बानीहरू छोड्नलाई वचन मागेका छन्। ओम शांति। हम ब्रह्मा कुमारी से है और विशेषकर अभी हमारा कार्यक्रम चल रहा है राखी का, तो रक्षाबंधन के साथ साथ में हमारा दूसरा और भी कार्यक्रम चल रहा है जो हमारे ब्रह्मा कुमारी के अंदर में टूरिज्म विंग की तरफ से जो प्रतिज्ञा पत्र भरा रहे हैं वो भी चल रहा है जो भारत भूमि के लिए। और फिर साथ साथ में एक और कार्यक्रम चल रहा है जो एक प्लांटेशन का कार्यक्रम है जो कल्पतरु बोलते हैं, तो वो भी चल रहा है। तो इसके अंदर में हम लोग अभी रक्षाबंधन जो है हमारा 1 महीने से ही शुरू हो जाता है, ऑल ओवर सिक्किम में भी हमें करना होता है। तो हम हर एक के पास में जाते हैं, चाहे वो पुलिस हो, चाहे आर्मी हो, चाहे हमारे स्टूडेंट्स हो, या फिर कई ऐसे रिहैब सेंटर हो, या फिर ओल्ड एज होम हो, तो हर जगह में हम लोग जाते हैं और सभी को हम लोग राखी पहनाते हैं। गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका ती वीरहरूको स्मरण गर्दै हाम्रो पार्टीले पनि 27 जुलाईको दिन पहाडको विभिन्न क्षेत्रहरूमा 1200 भन्दा अधिक फलफूलहरूको बिरुवा लगाएर शहीद दिवस पालन गर्ने भएको पार्टी केन्द्रीय उपाध्यक्ष रोबर्ट छेत्रीले जानकारी दिएका छन्। म रोबर्ट छेत्री, सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट। मसँग हुनुहुन्छ यहाँ सेन्ट्रल कमिटीका भाइ रुबेन दास प्रधान अनि हाम्रो दार्जिलिङ टाउन कमिटीका यहाँ भाइ हुनुहुन्छ। तपाईको आज हामी तपाईको यो प्रेसद्वारा आउनुको कारण भोलि 27 जुलाई हामी शहीद दिवस मनाउँदैछौँ। हाम्रो शहीद दिवस मनाउने हामी सेन्ट्रल कमिटीले लिडो गरेका छौँ र अलिक भिन्नै तरिकाको हुन्छ। हामीले जग्गा जग्गामा हाम्रो प्लान्टेसन गर्दछौँ, हामीले रुखहरू रोप्दछौँ, उन्नत जातिको रुखहरू। यो रुख रोप्नुको कारण चाहिँ के छ भने हामीले फल र फूलको रुखहरू रोप्दैछौँ। हामीलाई लाग्छ 86 को आन्दोलनदेखि लिएर अहिलेसम्मको जति पनि शहीदहरू भएका छन् 1200 देखि धेरै शहीदहरू भएको छ, उहाँहरूलाई याद गरेर हामीले पनि 1200 देखि धेरै रुखहरू रोप्दैछौँ। यो रुख रोप्नुको कारण एउटै ध्येय छ, यो चाहिँ हो जब रुख हामीले रोपेर हामीले ठुलो बनाउँछौँ र त्यहाँ फल र फूल लाग्छ अनि अवश्य पनि हाम्रो शहीदले त्यो फल र फूलको माध्यमद्वारा दार्जिलिङको प्रगति र जस्तो स्थिति बनिँदैछ उहाँले त्यहाँ रुखको द्वारा फल र फूलबाट उहाँले देख्न सक्छ भन्ने हाम्रो विश्वास छ। आजादी का अमृत महोत्सवको एक हिस्साको रूपमा कृषि तथा बागवानी विभागले आज बिहान कृषि भवनदेखि जीएमसी कम्प्लेक्ससम्म तिरंगा यात्रा सम्पन्न गरेको छ। सेन्टिनेरी आजाद भएको सेन्टिनेरी मनाउनु चाहिँ 2047 मा पुरा शताब्दी पुग्छ। त्यति बेला चाहिँ हामी 2047 मा हामी चाहिँ म त हुन्छु कि हुँदैन, त्यति बेला चाहिँ सेन्टिनेरी मनाउँछ। तर अहिले चाहिँ 75 वर्ष कम्प्लिट हुनै आँटेको कालमा चाहिँ यसलाई चाहिँ अमृतकाल भनिन्छ। अमृतकाल अहिले चाहिँ अमृतकाल हो र अहिले हामी यो घडी विगत 1 वर्षदेखि चाहिँ आजादी का अमृत महोत्सव मनाउँदै आइरहेका छौँ। अन्त विभिन्न प्रोग्रामहरूमा पनि हामी आजादी का अमृत महोत्सव भनेर हामी यहाँ लोगो देख्नुहुँदैछ, त्यो हामी सबै प्रोग्रामहरूमा ब्यानरहरूमा त्यो लगाएर हामीले त्यसले हामी फोकस गर्दैछौँ। आजादी हिल तराई प्राथमिक शिक्षक संगठन पुल बिजनबारी क्षेत्रीय कमिटीको आयोजनामा विद्यासागर प्राथमिक पाठशाला खण्ड क को रङ्गमञ्चमा सम्मान एवं भेटघाट कार्यक्रम सम्पन्न गरियो। क्षेत्रीय कमिटीका अध्यक्ष प्रकाश चन्द्र सुब्बाको अध्यक्षतामा सम्पन्न सम्मान कार्यक्रममा रेलिङ कैजले समष्टिका सभासद सतीश पोखरेल अनि चुङथुङ मेरीबुङ तामसाङ समष्टिका सभासद सन्दीप छेत्रीलाई ससम्मान सम्बर्धना जनाइएको छ। विशेष च्यानल लिएको सबैलाई नमस्कार। म पिएम तामाङ, हिल तराई प्राथमिक शिक्षक एसोसिएसन पुल बिजन क्षेत्र समितिका महासचिव र विशेष गरिकन जब हाम्रो यो जिटिए बोर्ड गठन भयो, गठन भए पश्चात हामीले हेऱ्यौँ कि जिटिए बोर्ड गठन हुँदाखेरि कतिजना सभासद अघि हाम्रो प्राइमेरीबाट छ, कति हाई स्कुलबाट छ, कति अन्य समुदायबाट छ अघि, तर सम्पूर्ण जिटिए क्षेत्रमा एसटिपिटिए हाम्रो पुल बिजन क्षेत्र समितिका मेम्बरमा हाम्रा यस विशेष पुल बिजन क्षेत्र समितिमा
यो सर्कलमा पर्ने हाम्रा दुई सभासद श्री सतीश पोखरेलज्यू जो रेलिङ कैँजले समष्टि अन्तर्गत पर्नुहुन्छ भने श्रीमान सन्दीप छेत्री चङटङ मारिबुङ तामसङ समष्टि। विगत 21 फरवरी 2008 को दिन अस्तित्वमा आएको गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजनको प्रथम सभा सिलगढीमा सम्पन्न गरियो। लामो समयदेखि विभिन्न क्षेत्रमा कार्य गर्दै आएको उक्त संगठनलाई सक्रिय बनाउने उद्देश्यले सम्पन्न गरिएको सभामा आगामी 27 जुलाईको दिन सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको प्राङ्गणमा शहीद दिवस पालन गरिने भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजन का महासचिव सुरेन प्रधानले जानकारी दिएका छन्। नमस्कार, म सुरेन प्रधान भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजनको महासचिव र यसरी हामीले यो संगठन धेरै यो विगत 21 फेब्रुअरी 2008 मा यसलाई गोर्खाल्यान्ड आन्दोलनलाई पूर्ण समर्थनको निम्ति हामीले स्थापित गरेका थियौं। तर त्यसपछि आन्दोलनभरि यसले अहम भूमिका निभायो गोर्खाल्यान्ड आन्दोलनमा। त्यसरी नै जन्तर मन्तरमा हामीले 4 र 5 मार्च 2008 मा धरना दिएर जब हामी 8 मार्चमा फर्केर सिलगढी आइपुगेका थियौं त्यस समयमा एयरभ्यू मोडबाट लिएर दार्जिलिङ मोडसम्म वी वान्ट गोर्खाल्यान्डको नारा लगाउने पनि यही संस्था मात्रै हो। पहिलो अनि अन्तिम चोटि गोर्खाल्यान्डको नारा लगाउने यही संस्था हो। अनि यसले नै 9 अप्रिल 2008 मा जुन हाम्रो पिस मार्चमाथि पुलिसले लाठीचार्ज गरेर हाम्रो कर्नल डीके राई अनि थुप्रैलाई चोट लागेको थियो, यही संस्था हो। अनि यो आन्दोलन पिरियडभरि 2011 सम्ममा यो संस्थाले धेरै काम गरे तापनि जीटीए को चौकीमा आएर आन्दोलन थन्किएपछि हामीले 2012 सम्म पनि वेट गर्यौं केही हुन्छ कि भनेर। त्यसपछि हामीले यो संगठनको नाम परिवर्तन गर्यौं। त्यसपछि बिस्तारै यो संगठन स्ल्याक भएर गएको थियो। तर अहिले हामीले देख्दाखेरि हाम्रो कतिवटा कामहरू गर्न सिलगढीमा धेरै असुविधा भयो। मणिपुरमा त्यत्रो हाम्रो जवानहरू मारियो, कुनै नेशनल च्यानलले देखाइदिएन। अनि हामीले जग्गा जग्गामा श्रद्धाञ्जलीहरू दिन सके पनि सिलगढीको छातीमा उभिएर श्रद्धाञ्जली दिने कसै संस्थाले त्यो काम नगर्दाखेरिमा फेरि हामी यो जागृत हुन पर्यो। यो भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजन र हामीले भव्य रूपमा शहीदहरूलाई श्रद्धाञ्जली दिन सक्यौं सिलगढी मल्लगढीको नजिक हनुमान मन्दिरको छेउमा। र त्यसरी हामीले यसलाई फेरि सक्रिय बनाउने भनेर हिजो मात्रै 25 जुलाईको दिनमा हामीले सुकुनामा एउटा मिटिङ गर्यौं र तय गर्यौं कि यो संगठन बनिनुपर्छ भन्ने र यसको पहिलो कार्यक्रम भोलि शहीद दिवस भव्य रूपमा मनाउने हामीले तय गरेका छौं। सुकुना गेम्स एन्ड स्पोर्ट्सको प्राङ्गणमा बिहान 11 बजी सम्पूर्ण एक सार्मीलाई त्यहाँ आइदिने म विनम्र निवेदन गर्दछु। धन्यवाद। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत देन्ताम निर्वाचन क्षेत्रको बङतेन सापुङ निवासी लक्ष्यमान चौहान छेत्री धेरै दिनदेखि बिमारी अवस्थामा रहेको हुनाले तिनको उपचारको निम्ति आज अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघले केही आर्थिक सहयोग प्रदान गरेको छ। आज दार्जिलिङको प्रेस गिल्डमा दार्जिलिङको पुरानो सांगीतिक टोली प्याराकिड्स मेलोडीले 25 वर्ष टेकेर रजत जयन्ती पूर्ण गरेको शुभ अवसरमा प्याराकिड्स मेलोडीको लोगोको सार्वजनिक गरिएको छ। उक्त अवसरमा सूरजमणि बर्मे, सुरेश बर्मे, इजाज अली, अनिल बेके, पलाश बर्मन लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। भएको जुन चाहिँ विशेष गरेर यहाँ प्याराकिड्स नाम देखिँदैछ है। अनि यो प्याराकिड्स चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा सुगाको बच्चालाई भन्छ है, नानीलाई भनौँ। अनि मलाई के लाग्छ भन्दा यो किन यहाँनिर आयो 25लाई टेकिराखेको छ है। यो त सबैलाई जानकारी नै भयो कि 25 वर्षमा प्याराकिड्स मेलोडी हिँडिराखेको छ। अनि यो उसको प्वाखले यहाँनिर ट्रेबल क्लेफ बनिएको छ जसले म्युजिक डिनोट गर्छ है, म्युजिक मेलोडी भनेर त्यसलाई बुझाइन्छ। र यो प्याराकिड चाहिँ किन नानीकै बच्चालाई चाहिँ सुगाकै बच्चालाई चाहिँ किन लियो भन्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ, प्याराकिड्सलाई यस्तो लाग्छ कि सङ्गीत एउटा महासागर हो है। यसको यात्रा गर्नु चाहिँ सकिँदो रहेछ, तर यात्रा टुङ्गाउनु चाहिँ कदापि पनि सकिँदैन रहेछ। सङ्गीत चाहिँ त्यति ठुलो भएकोले सायद हामी जति नै सिक्नु चाहँदा पनि सानै नै हुँदो रहेछौँ क्या, बुझ्नै सकिँदैन रहेछ त्यो सङ्गीतलाई। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।
धन्यवाद।